जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम अनौपचारिकमा स्वागत गर्न चाहन्छु। आज हामीसँग स्टुडियोमा एकजना अत्यन्तै चिरपरिचित व्यक्तित्व हुनुहुन्छ। उहाँ हुनुहुन्छ सनत रेग्मी। खास गरेर नेपालगञ्जको ऐतिहासिक बारेमा धेरै अध्ययन रुचि राख्नुहुन्छ। साहित्यमा राम्रो दखल छ उहाँको, राष्ट्रिय स्तरमै उहाँ चर्चित साहित्यकार हुनुहुन्छ। उहाँ पुरानो राजनीतिक पार्टी नेपाली काङ्ग्रेसको नेता, नेपाली काङ्ग्रेस बाँकेको महासमिति सदस्य, बाँकेबाट केन्द्रीय महासमिति सदस्य र बाँकेको सभापतिको जिम्मेवारी समेत उहाँले निर्वाह गरिसक्नु भएको छ। उहाँ राजनीतिबाट अहिले चाहिँ साहित्यतर्फ बढी केन्द्रित हुनुहुन्छ, राजनीतिबाट अलिकति टाढा जस्तो रहनु भएको छ। खास गरेर उहाँको पृष्ठभूमि हेर्ने हो भने उहाँ 2004 सालमा जन्मनु भएको नेपालगञ्जमा। उहाँको पुर्ख्यौली घर चाहिँ गोर्खा। उहाँको हजुरबुवा नेपालगञ्ज आउनुभयो र उहाँ अवधी भाषामा राम्रो दखल राख्नुहुन्छ। कतिपय अवधी भाषीहरूले उहाँलाई अवधी भाषाको विकासको बारेमा, त्यसको साहित्यिक पक्षको बारेमा उहाँलाई धेरै अन्तर्वार्ताहरू लिन रुचाउने गर्दछन्। उहाँको 2017 सालमा हिन्दीमा समाज की बेटी नामक एउटा कथा हिन्दी भाषामा प्रकाशित छ र त्यस्तै कविता क्या है यो हिन्दी भाषामा उहाँको त्यो कृति पनि प्रकाशित छ। र उहाँ नेपाली काङ्ग्रेस बाँकेको सभापति मात्रै नभएर सामाजिक संस्थामा पनि उहाँ सक्रिय रहनुभयो। खास गरेर नेपाल रेड क्रस सोसाइटीको केन्द्रीय उपाध्यक्ष हुनुभयो। त्यस्तै केही वर्ष अगाडि मात्रै नेपाल प्रज्ञा प्रतिष्ठानको सदस्य सचिवको जिम्मेवारी उहाँले सफलतापूर्वक निर्वाह गर्नुभयो। 9वटा कथा सङ्ग्रह उहाँले प्रकाशनमा ल्याउनु भएको छ र एउटा अन्तर्वार्ता सङ्ग्रह प्रकाशमा ल्याउनु भएको छ। त्यस्तै उहाँले थुप्रै सम्मान र पुरस्कार पनि प्राप्त गर्नुभएको छ। उहाँ मैनाली कथा पुरस्कारबाट सम्मानित हुनुभएको छ, राष्ट्रिय प्रतिभा पुरस्कार नेपाल सरकारबाट प्रदानित गरिने राष्ट्रिय प्रतिभा पुरस्कारबाट सम्मानित हुनुभएको छ। त्यस्तै हालै मात्र बद्री कृष्ण वाङ्मय पुरस्कार 1,11,111 राशिको बद्री कृष्ण वाङ्मय पुरस्कारबाट पनि उहाँ पुरस्कृत हुनुभएको छ। यहाँलाई बधाई दिन चाहन्छु। धन्यवाद। यहाँ अब एउटा वरिष्ठ साहित्यकार पनि धेरै पुरस्कार सम्मान थुप्रै यहाँले प्राप्त गरिसक्नु भएको छ र भर्खर पुरस्कार प्राप्त गर्नेको लागि एउटा पुरस्कारको ठुलै अर्थ हुने गर्छ, त्यसलाई उत्साहित तुर्याउनु गर्छ। यहाँलाई चाहिँ कस्तो अनुभूति भइरहेछ अहिले? होइन, प्रत्येक पुरस्कारले चाहिँ नि वास्तवमा लेखकलाई अलिकता प्रोत्साहित त गरेकै हुन्छ। त्यो पुरस्कार पाएपछि एउटा चाहिँ नि एउटा दायित्व चाहिँ नि थपिएको जस्तो हुन्छ कि मैले समाजबाट केही लिइरहेको छु भने, मैले यो साहित्य जगतबाट केही पाएछु भने साहित्य जगतलाई मैले केही दिनु पनि पर्छ भन्ने एउटा भावना उत्पन्न हुन्छ र एउटा चाहिँ लेख्ने चाहिँ उत्साह चाहिँ नि जागृत हुन्छ। अब अहिलेसम्म मैले पाएको पुरस्कारमा सबभन्दा ठुलो पुरस्कार चाहिँ नि यही हो र यो र नेपालमा चाहिँ नि पश्चिम नेपालबाट दिने सबभन्दा ठुलो पुरस्कार पनि यही हो। योभन्दा पश्चिम नेपालमा योभन्दा ठुलो पुरस्कार पश्चिम नेपालबाट अझैसम्म कुन चाहिँ नि राखिएको छैन। अब पुरस्कार धेरै ठुल्ठुला राशिका पुरस्कार धेरै जसो पूर्वाञ्चलमा हुन्छ होइन। पूर्वाञ्चलमा तपाईँको विराटनगरतिर त्यतातिर चाहिँ धेरै छन् त्यस किसिमको पुरस्कार, तर पश्चिममा चाहिँ नि त्यो उसमा चाहिँ नि पुरस्कारहरू राखिएको छैन। र अब पूर्वमा कस्तो हुन्छ भने एउटा हाम्रो नेपालीहरूको चलन छ कि अलिकता क्षेत्रीयतावादी हाम्रो दृष्टिकोण पनि छ। अब त्यो क्षेत्रीयवादी दृष्टिकोण राशिहरू मात्रै बढी हुने होइन, पुरस्कार प्राप्त गर्ने व्यक्तिहरू पनि बढी छन्, साहित्य सृजना गर्ने व्यक्तिहरू पनि बढी छन् पूर्वतिर। यो तुलनात्मक रूपमा चाहिँ पूर्व र पश्चिममा यो रेसियो साहित्यकारहरू कम सृजनशील साहित्यकारहरू हुनुको कारण चाहिँ केही देख्नुहुन्छ? छ। कारण के छ भने पूर्वमा शिक्षाको चाँडो विकास भयो होइन। पूर्वमा चाहिँ नि हुन त सबभन्दा पुरानो सहर नेपालगञ्ज, नेपालगञ्जभन्दा पछि विराटनगर भने हो। विराट, तपाईँलाई एउटा आश्चर्यजनक कुरा सुनौ, विराटनगरको नाम नेपालगञ्ज थियो। इतिहासमा अनि
अनि विराटनगरको नाम नेपालगञ्ज थियो अनि नेपालगञ्ज पश्चिममा चाहिँ बनिसकेछ भन्ने थाहा पाएपछि अनि त्यहाँबाट रङ्गेलीबाट विराटनगर लाग्दा फेरि त्यसको नाम चाहिँ विराटनगर राखियो। अनि त्यसरी चाहिँ नेपालगञ्ज हुँदै विराटनगर भयो। हामी चाहिँ विराटनगर नेपालगञ्ज सुरुमै भएको। त्यो दृष्टिकोणले हेर्दा अध्ययन गर्दा पनि जङ्गबहादुरको पालामा यो भन्यो र उता चन्द्र शमशेरको पालामा विराटनगर भन्ने हुनाले पनि यो चाहिँ नि तराईमा बनेको सहरमध्ये सबभन्दा पुरानो सहर चाहिँ नेपालगञ्ज हो। यहाँ त शिक्षाको विकासको चाहिँ नि गति कमजोर थियो भने अब पश्चिमै क्षेत्र चाहिँ नि शिक्षा विकासको अलि पछाडि परेको थियो। त शिक्षाको विकासले पछाडि पर्ने बित्तिकै यो विकासमा पछाडि पर्नुको कारण चाहिँ शिक्षा अथवा चेतना आवश्यक। त्यही आवश्यक। शिक्षा र चेतनाको अभाव भएपछि विकासमा पछाडि पर्यो। पछाडि परेको हुनाले त्यही अनुसार प्रत्येक चिजमा साहित्य संस्कृति यहाँलाई मैले सुरुमा भूमिकामा अलिकति लामो पृष्ठभूमि बताउँदै गर्दा नेपालगञ्जको विषयमा अवधिक भाषीको विषयमा पनि राम्रो जानकारी राख्ने, राम्रो अध्ययन गर्न रुचाउने भनेर पनि भने यहाँसँग धेरै अनुभवहरू छन् नेपालगञ्जको विषयमा, जानकारीहरू पनि छन् जुन इतिहासकारहरूको लागि पनि त्यो एउटा चाहिँ स्रोत बन्न सक्छ। त्यस्तो के भन्न रुचाउनुहुन्छ साहित्यको विषयमा एकछिनपछि फेरि छलफल गरौँला। अहिले कस्तो छ भने नि अब नेपालगञ्जको विषयमा जब पनि म चाहिँ नि घोत्लिन्छु विशेष गरेर एउटा कुरा मैले के पाउँछु भने नेपालगञ्जमा मैले यस विषयमा लेखेको पनि छु क्या। नेपालगञ्जमा 3 किसिमका मानिसहरू आए होइन। पहिले त ऊ थियो चाहिँ जङ्गल जस्तै थियो, एउटा सानो बाँके किल्ला भन्ने थियो, त्यसैको वरिपरि एउटा सानो बजार थियो बाँके बजार भन्थे होइन। त्यो मात्रै थियो। बाँके किल्ला भनेको ठाउँ के भने अहिले जुन बागेश्वरी मन्दिर छ नि त्यही मन्दिर 75 वर्ष त नभनौँ ठ्याक्कै त्यति बेला 75 वर्ष जन्मिने बित्तिकै त यहाँको त्यो पिक्चर लिन सम्भव नहोला। यहाँ जति बेला बुझ्ने हुनुभयो 75 वर्षमा अगाडि जन्मनु हो त्यति बेलाको नेपालगञ्ज चाहिँ कस्तो थियो? मैले जुन बेलामा म जन्मेँ जन्मे होइन म जब अलि बुझ्ने भएँ विशेष गरेर 9 सालपछि मलाई 8 सालसम्मको सम्झना छ। 9 सालपछि त यो नेपालगञ्ज एकदम सानो सहर थियो क्या। सानो सहर थियो तपाईँको चाहिँ जनसङ्ख्याको हिसाबले हेर्दा जनसङ्ख्याको हिसाबले अब ठ्याक्कै घर पनि गर्न सकिन्थ्यो होला। त्यस बेला घर पनि गर्न सकिन्थ्यो। र जनसङ्ख्याको हिसाबले ठ्याक्कै भन्न त सक्दिनँ। 360वटा घरको चाहिँ नि एउटा बजार बसाइएको थियो, सरकारी कोठी। यो बजार चाहिँ मेनली कुन ठाउँमा थियो? यो बजार मेनली डाक्टर त्रिवेणीको घरदेखि लिएर ओमकारमलको घरसम्म यता र पश्चिममा चाहिँ नि पूर्वमा चाहिँ नि पन्नालाल चाचाको घर छ नि त्यहाँदेखि लिएर अनि त्रिभुवन चोकको पेरिफेरी भनौँ। त्रिभुवन चोकको पेरिफेरी त्रिभुवन चोकदेखि यता डाक्टर त्रिवेणीको घरसम्म दक्षिणमा चाहिँ नि उसको ओमकारमल प्रशासन कार्य नजिकसम्म त्यहाँ त्यो त अलि पछि भयो। सरकारी कोठी भनेको त त्यहीँसम्म मात्रै हो। उसको के अरे हाम्रो अहिले मान्ने त्यो ओमकारमल खेतानको घर छ नि यहाँ त्यहाँ एउटा गली छ त्यहाँ 2टा होइन। त्यो गलीसम्म त्यहाँसम्म हो। त्यति त्यो चाहिँ 360 घरको चाहिँ नि एउटा बसेको थियो क्या पहिले। अनि मेन बजार त्यो हो। त्यसपछि बिस्तारै बिस्तारै बढ्दै गयो। 3 थरी 3 थरी मानिस बसोबास एक थरी चाहिँ नि यहाँका रैथाने जुन पहिले समुदाय थियो रैथानेमा विशेष गरेर कुर्मी समुदायका केही रैथानेहरू चाहिँ नि खेतीपाती गर्न भनेर चाहिँ नि यहाँ ठाउँ ठाउँमा बसेका थिए। र चुरेको घाँचमा चाहिँ थारूहरूको बस्ती थियो। थारूहरू पनि थियो एकदम चुरेको घाँचमा थारूहरू थियो। बस्तीहरू घना बस्ती उतै थिए र यो दक्षिणतिर बस्ती चाहिँ पातलो पातलो थियो क्या। अलि जङ्गल पनि थियो र पातलो पातलो बस्ती थियो। र बागेश्वरी मन्दिरको त्यहाँनिर चाहिँ नि एउटा किल्ला थियो। बागेश्वरी मन्दिर चाहिँ बाँकी किल्लाको चाहिँ नि त्यो बाँकी भन्थे त्यसलाई, बाँकी पनि होइन बाँकी भन्थे। त्यो बाँकी किल्ला चाहिँ नि थियो। त्यो किल्लाभित्र चाहिँ नि तलाउ पनि थियो त्यहाँ चाहिँ जहाँ अहिले ऊ छ नि तपाईँको के अरे पानी ट्याङ्की त्यहाँ चाहिँ नि उसको राजाहरू बस्ने चाहिँ महल पनि थियो होइन। त्यहाँ पछि जेल पनि भयो त्यहाँ। त त्यो राजा बस्ने महल पनि थियो, तलाउ पनि थियो, तलाउको पारि घाट पनि थियो, रानी त्यो राजघाट भन्थे त्यसलाई। त्यहाँ चाहिँ नि नुहाउँथे त्यहाँ रानीहरू नुहाउँथे अरे भन्ने भन्छन्। त्यो राजघाट मैले आफैले पनि देखेको थिएँ। त्यो भवन बिल्डिङ त्यो पछिसम्म थियो। मैले जान्ने बुझ्ने भएको बेलासम्म त्यहाँ चाहिँ नि त्यो भवन मैले देख्थेँ त्यहाँ थियो। त्यहाँ एउटा गढवालको एकजना चाहिँ गढवाली पण्डित त्यहाँ बस्थे त्यो थियो। र त्यहीँ बागेश्वरी मन्दिरको किनारमा चाहिँ 4वटा कोठाको एउटा चाहिँ भाषा पाठशाला पनि थियो। त्यहाँ चाहिँ नि कक्षा 3सम्म त्यहाँ पढाइ हुन्थ्यो पहिला। मेरो हजुरबुवा आएपछि अनि हजुरबुवालाई चाहिँ को जुन तलब छोडाएर उहाँबाट ल्याए काठमाडौँबाट। उहाँ चाहिँ गोर्खापत्रमा पण्डित हुनुहुन्थ्यो। गोर्खापत्रको पण्डितको तलब चाहिँ 16 रुपियाँ 20 पैसा। यहाँको चाहिँ नि 10 रुपियाँ कति पैसा थियो तलब। 16 रुपियाँ त्यहाँ? यहाँ 10 रुपियाँ कति थियो।
अनि त्यो भएको हुनाले चाहिँ नि अब बडाहाकिमले अप्ठ्यारो पऱ्यो, लिएर आयो उहाँबाट, ल्याइसकेपछि उनले चाहिँ नि 5 क्लाससम्म बनाएर त्यसलाई अनि त्यसको हेड पण्डित बनाएर 16 रुपियाँ 20 पैसा तल पाउने बनाएर अध्यापन चाहिँ यहाँको हजुरबुवाको पेसा थियो। अध्यापन पेसा थियो। अध्यापन त्यसमा चाहिँ उहाँ भर्ना हुनुभयो र बडाहाकिमको आश्रयमा उहाँ आउनुभएको थियो। त त्यो थियो नेपालगञ्जको। अब यो सानो अवधिमा सानो समयमा धेरै व्याख्या गर्नु त अलिक गाह्रो होला। छोटकरीमा भने पनि केही कुरा म छोटकरीमा अलिकति तपाईँले सोधेको प्रश्नको म छोटकरी जवाब दिन्छु। नेपालगञ्जमा 3 किसिमका मानिसहरू आए भने मैले 3 किसिमका मानिस भने एक किसिमको त त्यही रैथानेहरू भए जो चाहिँ खेतीपाती बाहेक तिनीहरूलाई केही मतलबै थिएन। त्यसबाट खेतीपाती गर्ने, आफ्नो आम्दानी गर्ने, जिम्मेदारी गर्ने, जिम्मेदार भने ठुलो मान्छे भएर बस्ने एउटा त्यो दृष्टिकोण लिएर। अर्को कस्तो भयो भनेदेखि पञ्चखत बाहेक भन्छ नि, पञ्चखत ठुल्ठुलो भन्छ नि, हत्या बलात्कार यस्ता हो, 5वटा ठुला खतहरू मानिन्थे राणाकालमा। त्यो पञ्चखतदेखि बाहेक जस्तो कैदीहरूले म चाहिँ नि नेपालगञ्जमा गएर बस्छु भन्यो भने उनीहरूलाई चाहिँ त्यहाँबाट नेपालगञ्ज पठाइन्थ्यो, औल लाग्ने ठाउँ बसाउनलाई यहाँ ल्याइन्थ्यो, गालामा त्यहाँ ल्याएर बसाइन्थ्यो। त पञ्चखत बाहेकका जुन अपराधीहरू थिए उनीहरू पनि आएर यहाँ बसे। त्यसपछि जो मानिस यहाँ आए तिनी चाहिँ नि कि त इन्डियाबाट आए होइन, इन्डियाबाट व्यापार गर्ने उद्देश्यले आए होइन। अनि अरू जो आए हामी जस्तो हाम्रो परिवारहरू जस्तो आए त जागिरी भएर आए। त उनीहरूको पनि त सबैको मनोवृत्ति के भयो भने आफ्नो वर्गीय मनोवृत्ति भयो के। विकास र चेतनाको मनोवृत्ति भन्दा वर्गीय मनोवृत्ति, साझा मनोवृत्तिको विकास भएन, मनोवृत्ति वर्गीय मनोवृत्ति। व्यापारीहरू व्यापारमा मात्रै गर्न थाले, त्यसदेखि बाहेक उनलाई मतलब भएन। श्री सम्पत्ति कसरी जोड्ने, कसरी अगाडि बढ्ने, त्यो मनोवृत्ति हो। अब कर्मचारीहरूको पनि यहाँ आएर कमाएर अलिकता बसेर ज्या जथा जोडेर बसौँ, अलिकता यहाँको सम्भ्रान्त व्यक्ति बनौँ भन्ने त्यो मनोवृत्ति उनीहरूको भयो। अब जिम्मेदारहरू त जिम्मेदारै भइगए होइन। पछि चाहिँ नि अब वीर शमशेरको पालामा चाहिँ नि उनीहरूले जिम्मेदार पाए। अब यहाँको भौतिक विकासमा के भयो भने उनीहरूको मनोवृत्ति बाधक भयो के। मनोवृत्ति बाधक जस्तो सानो साङ्ग्रो गलीहरू भने त्यसलाई चौडा गरौँ भनेर भन्दा कोही तयार भएन। आफ्नो 1 इंच जमिन छोड्न सक्दैन। अहिले पनि यहाँको मान्छेको तपाईँले हेर्नुभयो भने के प्रवृत्ति पाइन्छ भने एक हात भए नि सडक दाबेरै घर बनाऊ भन्ने प्रवृत्ति छ क्या। यसले मेरो भोलि भविष्य के हुन्छ भन्ने त्यो सोच्ने जाने त्यो चेतना नै छैन। त्यो चेतनाको अभावले गर्दा यो सहर पछाडि भएको। अलिकति अब साहित्यिकतर्फ केन्द्रित हौँ, त्यसपछि यहाँको राजनीतिक जीवनको विषयमा पनि केही चर्चा गरौँला। मैले केही दिन अगाडि यहाँको सामाजिक सञ्जाल फेसबुकमा एउटा यहाँले प्रकाशन गर्नुभएको एउटा कविता देखेको थिएँ। उहाँले लेख्नु भएको थियो कुरकुरे बैंसमा प्रेमिल कविता एउटा रौसमा मैले लेखेको कविता जस्ताको तस्तै मैले केही अलिकता परिमार्जित गरेर चाहिँ प्रकाशित गर्नु वा गरेको छु भन्नुभएको थियो। त्यसबाट सुरुवात गर्न चाहन्छु। यहाँ चाहिँ त्यो कुरकुरे बैंसको रसमा साहित्यतर्फ आकर्षित हुनुभएको होइन। साहित्यमा त्यसैले मात्रै आकर्षित भएको होइन, साहित्यमा त पहिलेदेखि नै आकर्षित थिएँ। किनभने मेरो हजुरबुवा जुन हुनुहुन्थ्यो नि, त्यो गोर्खापत्रमा उहाँ हुँदाखेरि मध्यकालीन साहित्यकारहरूसित उहाँको धेरै सङ्गत थियो क्या। अनि उहाँ नेपालगञ्ज आइसकेपछि पनि त्यो मध्यकालीन साहित्यकारहरूले आफ्ना हजुरबुवाको त्यो उहाँले किताबहरू पठाउँथे, क्षेत्रको प्रभाव उहाँबाट किताबहरू पठाउँथे। त्यो किताबहरू म हेर्थेँ कि घरमा पल्टाउँथेँ होइन। अब त्यस विषयमा मलाई लेख्न एक दिन मन लाग्छ, अलि लामै लेख हुन्छ। त्यस मध्यकालीन कस्ता कस्ता किताब मैले हेरेँ भनेर त त्यहाँ चाहिँ नि तपाईँको चाहिँ नि ती किताबहरू हेर्थेँ। अनि त्यसपछि हजुरबुवाले मलाई चाहिँ नि एक्लो नाति थिएँ म, मेरो भाइ त मभन्दा 25 वर्षपछि जन्मेको, हजुरबुवा बितिसकेपछि। त हजुरबुवाको एक्लो नाति थिएँ, त्यसमा मलाई धेरै माया गर्नुहुन्थ्यो। आफ्नो काखमा राखेर उहाँले मलाई पञ्चतन्त्रको कथा, हितोपदेश आदि इत्यादि कथाहरू सुनाउनुहुन्थ्यो। त्यसको प्रभावले चाहिँ नि मलाई के लाग्थ्यो भने जस्तै हजुरबुवाले किताबहरू सङ्कलन गर्नुभएको छ, अनि मेरो हजुरबुवा त्यो लेख्नुहुन्थ्यो कि त्यो कागज आफै बनाउने, मसी आफै बनाउने र अनि लेख्ने त्यो गर्नुहुन्थ्यो। त त्यो देखेपछि म पनि यस्तै हुन्छु कि यस्तै गर्नुपर्छ कि भन्ने मेरो मनमा लागिरहेको थियो। त्यसले गर्दा मेरो मनमा चाहिँ नि एउटा लेख्ने चाहिँ नि एउटा उत्कट चाहना चाहिँ नि कविताबाट सुरुवात भयो साहित्यतर्फ। कथा विधा चाहिँ कथा मेरो रुचिको विषय, रुचिको विषय। म केटाकेटीदेखि नै म बालकथाहरू पढ्थेँ क्या। विशेष गरेर चाहिँ नि नेपालगञ्जमा त्यही बालकथाहरू पाइन्थ्यो। एउटा मात्रै किताब पसल थियो बाबु रामेश्वर प्रसादको, त्यही पसलमा जाने जाँदाखेरि त्यही चाहिँ नि सानो 15-16 पेज 15-16 पेजको बालकथाको किताबहरू पाइन्थ्यो 10 पैसा 5 पैसामा। अनि त्यही किनेर ल्याउँथेँ, पढ्थेँ। अनि पछि चाहिँ नि केही यहाँका चाहिँ नि अलिकता यस्तो किताबहरू पढ्ने मानिसहरू चाहिँ सङ्गत भयो। उनीहरूसित किताब चाहिँ नि कहिले 1 आना 2 आना दिएर उनीहरूसित उधारोमा ल्याएर पढेर
पढ्थेँ। त्यसरी गर्दा पनि मलाई चाहिँ नि कथा रसमा चाहिँ नि मेरो अलि बढी कथा रसमा जस्तै नेपालगञ्जको अब यसलाई संयोग भनौँ कि अब जस्तै चर्चित साहित्यकारहरूमध्ये यहाँको समकालीन त नभनौँ, यहाँभन्दा अलि उमेरमा धेरै कम जेठा हुनुहुन्छ, जस्तो नयनराज पाण्डे भनौँ न, उहाँको पनि विधा कथा नै हो होइन, यहाँ पनि कथा त आकर्षित हुनुभयो। यसमा खास कारण केही देख्नुहुन्छ? कथा लेखन विधा साहित्यमा अरू निबन्ध भनौँ अथवा कविता भनौँ, गद्य पद्य यो कस्तो हुन्छ भने यो साहित्यकार आफ्नो अभिरुचि हुन्छ। अब मेरो अभिरुचि केटाकेटीदेखि कथा रसमातिर बस्यो त म कथा लेख्न थालेँ। कोही कवि कवितामा जसको अभिरुचि धेरै बढ्यो उनले कविता लेख्न थाले, कसैको निबन्धमा अभिरुचि बढ्यो निबन्ध लेख्न थाले, कोही जाने सबै कुरा लेख्थे, सबै लेख्ने। त्यति धेरै साहित्यकारहरू त नेपालगञ्जमा चर्चामा त हुनुहुन्न, यहाँलाई बढी जानकारी होला, किनभने समयक्रममा उहाँहरू त्यति राष्ट्रिय स्तरको चर्चामा आउनु भएन। राष्ट्रिय स्तरमा चर्चामा आएका सीमित कथाकारहरू हुनुहुन्छ यहाँ, उहाँहरूको कवि कथा सङ्ग्रहहरू पनि चर्चामा छन्, पढ्ने पनि छन्। यो साहित्य सृजना र यसको चाहिँ अध्ययन पठनशीलता र लेखनमा जुन पहिला जुन गतिविधिहरू हुन्थे, किताबहरू बिक्री हुन्थे, पढिन्थे, त्यो क्रम चाहिँ अहिले आएर अलिकति कम हुँदै गएको, अहिले बढेको हो। पहिले कस्तो थियो भने हामीले किताब पहिले चाहिँ केही किताब मैले आफै पनि छापेँ कि छाप्दा फेरि चाहिँ 500 पनि बेच्न सक्छु कि सक्दिनँ भनेर 500 प्रति छापेँ। 500 प्रति छापेँ, तर मेरो आफ्नो पुस्तक पसल थियो, अनि मेरो पुस्तकको एजेन्सी पनि थियो। अनि मेरो पुस्तक पसलबाट चाहिँ नि यहाँबाट तपाईँको डोटी, तपाईँको यो चाहिँ नि पहाडी इलाकाहरूमा कोर्सको किताबहरू सप्लाई गर्थेँ। अनि त्यहाँ मास्टरहरूले मगाउँथे, मैले आफ्नो किताब पनि 2-4वटा हालिदिन्थेँ कि पुसेल आफ्नो किताब 5वटा हाल्दै, बाबु 5वटा हाल्दैछु, यो 5वटा किताबको 15 रुपियाँ भयो, यो 15 रुपियाँ चाहिँ पनि पठाइदिनु भनेर भन्थेँ। यसरी गरेर मैले त बेचेँ। त 500 भन्दा बढी किताब बिक्थेनन्। म एकचोटि मलाई सम्झना छ, मेरो बुवाले भन्नुहुन्थ्यो, म रत्न कहाँ किताब लिन गएको, उहाँ चाहिँ नि बालकृष्ण सम्र रत्न उस्ता बाजी राखेको अरे, मेरो यत्रो किताब तैँले छापेपछि पैसा दिन्न भनेर भन्ने। अनि उनले भने किताबै बिक्दैन बाबु साहब, म के गर्नु भनेर भन्ने, त्यो मैले देखेँ भन्नुहुन्थ्यो कि। त त्यो स्थितिमा थियो कि किताबहरू त्यति धेरै मात्रामा बिक्री हुन्थेनन्। अहिले त बिक्री हुन्छ नि त। अहिले त नयनराज पाण्डेले खालि किताबबाट नै आफ्नो चलाइराख्नु भएको छ। उहाँको एउटा किताब चाहिँ नि 4-5 पेसै जस्तो भइसक्यो। र अहिले एउटा अरूको के भएछ भनेदेखि बुक इन्डस्ट्री सुरुवात भयो। यो बिक्री त एउटा होइन, बुक इन्डस्ट्रीको सुरुवात भयो। इन्डस्ट्री भनेपछि के हुन्छ भने जब इन्डस्ट्री बन्ने बित्तिकै त्यहाँ नीति हुन्छ, निर्माण हुन्छ, कसरी किताब बेच्ने, कला विज्ञापन सारा चिज हुन्छ क्या। पहिले के थियो भने इन्डस्ट्रीको रूपमा उद्योग बन्यो। पहिले इन्डस्ट्रीको रूपमा जाने हुन्थेन। पहिले जाने रौजको रूपमा म लेखेँ, छापाउन मन लाग्यो, मैले छापाएँ। बहुत भयो भने कुनै प्रकाशकलाई बहुत मन पऱ्यो, राम्रो छ भने ल म छापिदिन्छु भन्थ्यो, छापिदियो मैले, उसले पनि दया र कृपा गरेरै छाप्थ्यो क्या। त पहिले त्यो स्थिति थियो। अहिले जाने एउटा इन्डस्ट्री भइसकेको छ। अहिले इन्डस्ट्री कस्तोसम्म भइसकेको छ भने राइटर पनि आफै तयार गर्ने, राम्रा पत्रकारहरू कोही लेख्ने छन् भनेदेखि उनीहरूलाई चाहिँ नि अलिकता चाहिँ नि घोस्ट राइटर होइन, घोस्ट होइन, लेख्ने नै। जस्तो तपाईँको बुद्धिसागरहरू जस्ता छन् नि, अब धेरै पत्रकारहरूले राइटर भइसकेका छन्, तपाईँले थाहा पाउनुभयो होला। उनीहरूलाई चाहिँ नि अलिकता पुस गरेर ल लेख्नुहोस् तपाईँ किताब हामी छाप्छौँ, अनि पहिले नै प्रचार गर्ने प्रकाशन संस्थाहरूले अनि पहिले नै चाहिँ नि उ गर्ने, त्यसलाई फेरि अलिक परिमार्जन गर्ने एउटा टिम बनाउने, 10-15 जना 20 जनाको टिम बनाएर त्यो टिममा जाने, त्यसको छलफल गरेर त्यसलाई परिमार्जन गरेर अनि किताब निस्किन लाग्यो। पढ्ने कथा भन्दा पनि, पढ्ने पुस्तक भन्दा पनि अहिले सुन्ने पुस्तकहरूतिर त्यो त उसले बनाएको तपाईँको यो टेक्नोलोजीले के गरिदियो भनेदेखि अब पढ्ने जस्तो म छु होइन, अब मेरो अब आँखा बिस्तारै कमजोर हुँदै जाँदैछ। अब म पढ्न त सक्दिनँ, अब मसिनो टाइपमा हुन्छ। अब मैले खोजेँ भने सुन्ने किताब नै खोज्छु, कमजोर सुन्ने किताब हो भने म जहाँ सुन्छु कथा आउँछ। र टेक्नोलोजीले सुन्ने कथामा चाहिँ लग्यो, कथालाई सुन्न पठन पाठन गर्ने स्थितिमा लग्यो। यो सुखद सङ्केत हो, यो सुखद सन्देश हो यो किताब लेखकहरूको लागि। लेखकहरूको लागि हेर्नुहोस् के छ भने नि, क्लासिक्स भन्ने जुन हुन्छ नि त्यो कहिले मर्दैन। जस्तो अब यो कालिदास सुन्नु न, जस्तै मैले अब यसबाट यसले इन्डस्ट्रीलाई भनौँ न, एउटा बुक इन्डस्ट्रीको रूप लियो किताब लेखनले। तर अब यो किताब त बिक्री हुन्थ्यो, मूल्य हुन्थ्यो त्यसको। अब जस्तो हिजो गीत चाहिँ एल्बमहरू बिक्थ्यो नि त, अब अहिले युट्युब यतातिर जान थाले। भोलि गएर किताब पढ्ने
पठनशीलता कमजोर भएर सुन्ने बढी भयो भनेदेखि लेखकलाई जुन पारिश्रमिक आउँथ्यो, जुन इन्डस्ट्रीहरूले चाहिँ जुन किताब बिक्री गरेर चाहिँ पैसा आर्जन गर्थे, यसले चाहिँ यो आर्थिक पक्षलाई चाहिँ अलिकति घाटा पुर्याउँदैन? हुन्न, किन हुँदैन भने जस्तो के छ भने मुनामदन भनौँ होइन, मुनामदनको चाहिँ नि आफ्नो चाहिँ त्यो चलिरहेको छ, तर पाठकलाई त नयाँ कुरा पनि त चाहिन्छ नि। अनि नयाँ कुरा उसले कहाँबाट पाउने त? जबसम्म लेखकले लेख्दैन अनि नयाँ कुरा कसरी पाउने? लेखकले लेख्छ, त्यो इन्डस्ट्रीमा जान्छ, इन्डस्ट्रीबाट त सुन्ने किताबमा जान्छ, सुन्ने किताब पनि फ्रीमा त पाइँदैन, पैसा त तिर्नै पर्छ। त्यहाँ पनि पैसा तिरेर बल्ल तपाईँ पाउनुहुन्छ पिडिएफ। मतलब त्यो त अलिकति सजिलो प्रविधिको हिसाबले सजिलो छ। जस्तो किताबको लागि जति मेहनत गर्नुपर्ने हुन्छ, प्रेसमा जाऊ, पहिला टाइपिङ गर, कम्पोज गर, त्यो डिजाइन गर, सेटिङ गर, डिजाइन गर, प्रेसमा जाऊ, छापा, कभर डिजाइन, त्यत्रो खर्च त लाग्दैन त्यहाँ। त्यसकारण त्यो के छ भने नि अब अमेरिका जस्तो चाहिँ ठुलो देशहरू छन् नि, अमेरिका ब्रिटेनहरू यिनीहरूमा छन्, अब त्यहाँ सुन्नेको किताब अमेरिकामा पनि एउटा किताबको पठनशीलता एउटा नेपाली राइटरले त्यहाँ एउटा सफलता पनि प्राप्त गर्नुभयो। त्यसको कारण छ म भन्छु तपाईँ। उहाँ पनि के हुन्छ भने सुन्ने किताब पछि तयार हुन्छ, पहिले चाहिँ पढ्ने किताब तयार हुन्छ। पढ्ने किताब तयार भइसकेपछि जब त्यो बढी लोकप्रिय हुन्छ अनि बल्ल सुन्ने किताबमा जान्छ, अरू अनि बिक्री हुन थाल्छ। किताब लेखन चाहिँ अहिले खास गरेर अलिकति यो हाई प्रोफाइलवालाहरू जब एउटा समाजमा अलिकति योगदान पुर्याइसकेर अलिकति परिचित नाम भइसकेपछि अनि उनले चाहिँ किताब लेख्ने, आफै लेख्ने अथवा कुनै अब अरूसित लेखाउने यो ट्रेन्ड चाहिँ बढ्या छ। यसले गर्दाखेरि त्यो व्यक्तिको एउटा चाहिँ उसको प्रोफाइल हेरेर किताब बिक्री हुने क्रम पनि बढ्या छ होइन। त्यो के छ भने नि राइटरहरूको विषय के छ भने सेलिब्रिटीहरूका चाहिँ नि किताबहरू चाहिँ नि अब यो बुक इन्डस्ट्रीले गरायो के हो, सेलिब्रिटीको नाम भन्दा किताब बेच्न पाइन्छ, किताब बिक्री हुन्छ, अनि उसले घोस्ट राइटरलाई पैसा दिन्छ, पब्लिकेसनले दिन्छ पैसा घोस्ट राइटर। जस्तै केही समय अगाडि अब मदन कृष्ण हरिवंश आचार्यहरूका चाहिँ उहाँका किताबहरू आए, बिक्री पनि भए, पुरस्कार पनि प्राप्त गरे। नयाँ नयाँ राइटर जो प्रोफेसनल थिएनन्, अरू प्रोफेसनमा थिए, जस्तै यहाँले चर्चा गर्नुभयो जर्नलिस्ट पत्रकारहरू लेखन क्षेत्रमा आए, किताब लेखे, अर्को वर्ष मदन पुरस्कार पाइहाले। प्रोफेसनल राइटर वर्षौँदेखि लेखिरहेछन्, उनीहरू चर्चामा छैनन्। यो ट्रेन्डले चाहिँ अलिकति सृजनशीलतामा चाहिँ यसले अलिकति त्यति उचाइ गर्दैन, किनकि इन्डस्ट्रीलाई त फाइदा तुल्याउँछ। प्रकारान्तरमा चाहिँ के हुन्छ भने नि प्रकारान्तर हुन्छ के, जस्तो तपाईँको 10 वर्ष 20 वर्ष 25 वर्ष 30 वर्ष भनौँ न, 25 वर्ष 30 वर्षपछि बाँचिराख्ने भनेको ध्रुवचन्द्र गौतम जस्तै राइटरहरू हुन् होइन। मोहनराज शर्मा, ध्रुवचन्द्र गौतम, बालकृष्ण सम, बिपी कोइराला यस्ता जुन छन् नि, नयाँमा पनि निस्किन्छ, नयनराज पाण्डेहरू जस्तो निस्केका छन्, अरू निस्केका छन्, त यिनीहरू नै बाँच्ने हुन्, सरुभक्तहरू, यिनीहरू चाहिँ बाँचिराख्छन् पछिसम्म। अरू बाँकी जुन छन् नि बिस्तारै हराउँछ। जस्तो एकताका तपाईँले चाहिँ नि गुलशन नन्दा खुब प्रचलित थियो हिन्दुस्तानमा होइन। गुलशन नन्दा भनेपछि चाहिँ नि 1 लाख यसपालि त गुलशन नन्दाको फलानु किताब 1 लाख एडिसन छाप्यो भनेर प्रचार गर्थे क्या। त त्यसरी आयो त अहिले त हराएर गयो त। चेतन भगत अहिले एकदम चम्काएका छन् होइन, चेतन भगत गुलशन नन्दा जस्तै चम्के, भोलि उनी पनि हराएर जालान्। तर जुन यहाँको राइटरहरू छन् तिनीहरू जुन वास्तविक राइटर छन्, हृदयदेखि निस्केर आएको छन्, तिनीहरू चाहिँ तिनको कृति चाहिँ हराउँदैन र ती राइटर पनि हराउँदैन। यहाँको यो साहित्यिक सुरुवातमा चाहिँ यहाँको कथा अथवा कविता चाहिँ हिन्दीबाट सुरुवात भयो, त्यसमा चाहिँ के खास कारण छ? कारण के हो भने मैले पढेकै हिन्दीबाट। मैले कहाँ पढ्नु? यहीँ नेपालगञ्जमा मैले त्यति बेला हिन्दी माध्यम। मैले नेपालगञ्जमा कक्षा 1 मा हिन्दीमा एउटा किताब थियो शिशु बाल पोथी भन्ने, गीता प्रेस गोरखपुरले छापेको हुन्थ्यो। त्यसको भाग 1 भाग 2 भन्दाखेरि लोअर केजी अप्पर केजी जस्तो होइन, लोअर केजी अप्पर केजी जस्तो हुन्थ्यो। भाग 1 भाग 2 पढिसकेपछि अनि 2 क्लाससम्म जानु। पढाइ चाहिँ हिन्दी माध्यमबाट सुरुवात गर्नुभयो, त्यो भाषिक रूपमा चाहिँ हिन्दी सहज भयो, हिन्दी मलाई सहज भयो। अहिले पनि यहाँलाई चाहिँ नेपाली भाषा बोल्नुभन्दा अवधी भाषा बोल्नु अझै सजिलो लाग्छ? अवधी अझै सजिलो लाग्छ, अवधीभन्दा हिन्दी अझै सजिलो लाग्छ। किनभने मेरो जुन ट्रेनिङ छ नि, ट्रेनिङ त हिन्दीमा भनौँ न, स्कुलिङ त हिन्दीबाट भयो। यहाँ म बनासमा पढेँ, मैले छोरी त गुरुकुलमा पढेँ बैद्यनाथ धाममा बिहारमा, अनि उहाँ पनि हिन्दी नै, अनि त्यसले गर्दा हिन्दी मलाई अलि सहज लाग्ने हो। नेपाली त मैले चाहिँ नि भीमनिधि तिवारीले 22 सालमा भीमनिधि तिवारी आउँदा फेरि हिन्दीमा लेखिरहेको थिएँ बसेर, उहाँले पुरै तिमी नेपाली भएर बाबु हिन्दीमा किन लेखेको, नेपालीमा लेख। मैले नेपाली मलाई आउँदैन, तैँले बोल्न त बोल्छौ नि तिमीले? बोल्छु त, जस्तो बोल्छौ त्यस्तै लेख।
त्यस्तै लेख भनेर उहाँले भन्नुभयो। त मैले हिन्दीमा लेखनमा सहजीकरण कसरी गर्ने भन्दा सबभन्दा सजिलो उपाय चाहिँ जस्तो बोल्छौ त्यस्तै लेख भन्नुभयो उहाँले। अनि जस्तो बोल्छौ त्यस्तै लेख भन्नुभयो। त्यही अनुसार मैले लेखेँ, लेखेर उहाँलाई दिएँ। अब त्यो ग्रामर सामर त मिला थिएन होइन, मलाई त नेपाली ग्रामरको त्यति ज्ञान पनि थिएन। त्यो बेला म भर्खर इन्डियाबाट भर्खर फर्केर आएको थिएँ। अनि उहाँले चाहिँ नि त्यसलाई चाहिँ नि रातो मसीले पुरा करेक्सन गर्नुभयो। त्यही बेला नेपालबाट पत्रिका निकाल्ने सोच बनाएको रहेछ यहाँको पञ्चायतको खड्ग बहादुर सिंह भन्ने एकदम अञ्चल पञ्चायतमा सभापति थिए है। त दिपकजङ चिन्नुहुन्छ, दिपक बहादुर सिंह, उसको दाई त उनले नि एउटा साहित्यिक पत्रिका यहाँबाट निकाल्नु पऱ्यो भनेर चाहिँ कोसिस गर्दै थिए। भीमनिधिको प्रेरणाले त पत्रिका निकाले। अनि भीमनिधिले ल यो बाबु कथा पनि छापिदिनु भनेर दिए। 6 महिनापछि मेरो त्यो छापियो। त्यो मेरो पहिलो कथा चाहिँ नि त्यसरी पञ्चामृतमा छापियो। अलिक कम छ, यहाँसँग कुरा गर्न रमाइलो छ। अब यो यहाँको जीवनमा, यहाँको विषयमा साहित्य मात्रै भन्दाखेरि अलिकति अपुरो हुन्छ, अधुरो हुन्छ। राजनीतिक रूपमा पनि महासमिति सदस्य भइसक्नु भएको, नेपाली काङ्ग्रेस मागेको सभापति भइसक्नु भएको, त्यति बेला चुनावै लड्नुभयो, सांसदको चुनावै लड्नुभयो। अनि अब राजनीति भन्दा साहित्य सजिलो लागेर राजनीतिलाई चाहिँ अलिकति पर हटाउनु भएको होइन। म जुन बेलामा मैले राजनीति हामीले सुरु गऱ्यौँ नि त्यस बेलामा एउटा के थियो भने एउटा गोल थियो, एम थियो हाम्रो के डेमोक्रेसीको स्थापना गर्ने भनेर। तर त्यो बेला त मारिन पनि सकिन्थ्यो होइन। हाम्रा धेरै साथी, मेरो एकजना एकदम मिल्ने साथी थिए, रामप्रसाद उपाध्याय भन्ने, भूमिगत राजनीति गर्नुभयो। भूमिगत राजनीति गरे मेरो साथी थिए रामप्रसाद उपाध्याय, उनी चाहिँ शहीदै भए। पञ्चायतमा दलहरू खोल्न प्रतिबन्ध थियो, दलीय राजनीति हामी गर्थ्यौँ। त्यो अवस्थामा चाहिँ एउटा के थियो भने प्रजातन्त्र ल्याउनुपर्छ भन्ने एउटा उत्सर्गको भावना थियो, उद्देश्य थियो। भोलि राजनीतिमा जाउँला, मन्त्री हुँला, पैसा कमाउँला भन्ने हाम्रो मोटिभ त थिएन। र तर त्यही अनुसार चाहिँ लाग्यो होइन। लागेपछि चाहिँ यो प्रजातन्त्र पनि प्राप्त भयो। हाम्रो चाहिँ नि यो गोल, एउटा गोल चाहिँ नि पुरा भयो। प्रजातन्त्र प्राप्त भइसकेपछि राजनीतिमा चाहिँ नि जुन एउटा सपना हामीले हेरेको थियौँ, या बिपीले हामीलाई जुन एउटा सपना देखाउनु भएको थियो नि कि यो आधारमा विकास हुन्छ, यो आधारमा जान, त त्यो बिपीको बाटोबाट चाहिँ नि पार्टी बिस्तारै खस्किँदै जान्ला है। पार्टी बिस्तारै खस्किँदै जान लागेपछि अनि के लाग्यो भनेदेखि मलाई भन, अरूलाईको त के छ म थाहा छैन, मलाई चाहिँ के लाग्यो भने म त वास्तवमा आदर्शवादी मान्छे, म त यो उसमा चाहिँ नि सिद्धान्त र निष्ठाको राजनीति गर्न आएको मान्छे, म फेरि यो सब म गर्न सक्दिनँ होइन। यो 3 तिक्रामा त भने राजनीतिमा लागेर फाइदा के हुन्छ, दुःख पाउनु त योभन्दा मेरो अभिरुचि पनि राम्रो छ, यसमा मेरो इन्ट्रेस्ट पनि छ, म यतितिर लागौँ ठिक छ भनेर बिस्तारै उताबाट खस्केर चाहिँ आफ्नो साहित्य सेवा। अहिले चाहिँ राजनीतिबाट पूर्ण रूपमा चाहिँ अलग हुनुहुन्छ? अब पूर्ण रूपमा अलग त छु, तर त्यो पुरानो पार्टीहरूले, पुरानो साथीहरूले तान्न खोज्छन्। कहिले चाहिँ त पुरानो किराले पनि कहिले पनि घोज्छ। त्यसो हुनाले कहिले चाहिँ यसो झ्यालाक तपाईँले चाहिँ नि यसो पोलिटिकल पार्टीहरूमा या पोलिटिकल प्रोग्रामहरूमा चुनावको बेलामा यसो भोटसोट माग्न हिँड्दिनु पर्यो हिँड्दिन्छु। अनि बिपीको जयन्ती छ, बिपीलाई राम्ररी बुझेको तपाईँसँगै काम गरेको मान्छे आएर बोलिदिनुहोस् भनेर भन्छन्। अब त्यस्तोमा गएर बोली पनि दिन्छु। त्यतिमा सीमित छ मेरो राजनीति। हामीसँग समय लगभग समाप्त भएको सङ्केत आयो र अन्तमा मैले सोध्न छुटाएको, यहाँले भन्न रुचाएको केही कुराहरू छन्? होइन, मैले के छ भने अब मैले तपाईँले सोध्न पर्ने पनि कुरा, यो नेपालको चाहिँ नि अहिलेको वर्तमान परिस्थितिमा अब श्रीलङ्काको बाटोमा बिस्तारै चाहिँ नि गइराखेको छ। यो अवस्थामा चाहिँ नि हामी नेपाली नागरिकहरूको चाहिँ नि कर्तव्य के त? अब नेपालमा सबभन्दा अहिले अप्ठ्यारो परिस्थिति मैले के देखेको छु भने नेपाली नागरिकहरू चाहिँ नि दलमा विभाजित भए, चाहे त्यो वकिल होस्, चाहे न्यायाधीश होस्, कर्मचारी होस्, जो पनि छ, साहित्यकारी होस्, सबै चाहिँ नि दलमा विभाजित छ। एउटा दलको चाहिँ नि पुच्छा नसमात्ने भने कुनै साहित्यकार पुरस्कृत पनि हुँदैन सरकारबाट होइन, कुनै सरकारी पदमा पाउँदा पनि पाउँदैन। कतिपय पुरस्कार सम्मान त विवादित पनि छन्, विवादित पनि छन्। स्तरीय साहित्यकार बहिष्कार गरेका पनि उदाहरणहरू छन्। यस्तो स्थिति छ के तपाईँ साहित्य कुनै पनि क्षेत्रमा तपाईँले लाग्नेलाई राजनीतिमा तपाईँ पस्नु भएन सक्नु। यसले गर्दा फेरि यो अति राजनीतिकरणले गर्दा फेरि हाम्रो चाहिँ नि झोले मानसिकता बनाइदियो कि हाम्रो नेताहरूले गरेको गलत कामको विरोध गर्न नसक्ने एउटा चाहिँ नपुंसक युग यो चाहिँ नि बनाइदियो। यसबाट चाहिँ नि मुक्ति हुनु पर्यो। यसबाट चाहिँ नि नेपाली समाज मुक्त भएर
अनि चाहिँ नि एउटा नयाँ दिशा चाहिँ नि अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो यदि गर्न सकेनौँ भने श्रीलङ्काको भोगाई हामीले चाहिँ नि भोग्नै पर्छ जस्तो मलाई लाग्छ। र तपाईँ सोध्नुपर्ने मसित भने एउटा यो पनि प्रश्न थियो जस्तो मलाई मैले चाहिँ अलिकति राजनीति भन्दा पनि साहित्यिक क्षेत्रमा बढी वर्तमान परिस्थितिमा हामी फेरि साहित्यकार पनि हामी साहित्यकारको के हुन्छ भने अलि हाम्रो दूरदृष्टि साहित्यकारलाई किन मान्छ समाज साहित्यकारले बाटो पनि देखाउँछ क्या, अलि दूरदृष्टि हुन्छ। म पार्टीमा फिट नहुन सकेको एउटा कारण त्यो पनि छ, म तपाईँलाई भन्छु। त्यो के भनेदेखि दलीय स्वार्थबाट मेरो चाहिँ टक्राउँ थियो कि म दलीय स्वार्थलाईबाटमा चाहिँ नि मेरो विचार मिलेन भने म त्यसको विरोध गरिदिन्थेँ। मलाई मात्रै होइन, तपाईँको कम्युनिस्ट पार्टीमा चाहे प्रदीप नेपाल हुन्, चाहे चाहिँ नारायण ढकाल हुन्, जो पनि साहित्यकार छन् विभिन्न पार्टीमा भएका, उनीहरूलाई चाहिँ के छ भने कहिले कहिले चाहिँ नि त्यो दलीय स्वार्थले चाहिँ नि झकझक्याउँछ कि, त्यसले गर्दा उनीहरू चाहिँ नि त्यो लेखक जुन छ नि त्यो लेखक चाहिँ नि दलीय स्वार्थमा बाँध्न सकिँदैन। दलीय स्वार्थमा नबाँधिकन दलबाट तपाईँले आफ्नो त्यसमा अब कतातिर केन्द्रित जस्तो बिपीले त सन्तुलन गरेका थिए होइन, त्यो व्यक्तिको स्वभावमा पनि निर्भर गर्छ होला त्यो कुरा। अनि बिपीको के छ भने बिपीको जीवन त सङ्घर्षमा बित्यो नि। यदि बिपीको जीवन सङ्घर्षमा नबितेर बिपीको जीवन चाहिँ नि यदि स्मुथली चाहिँ नि सत्तामा भएको भए उहाँको के हुन्थ्यो, कस्तो परिस्थिति हुन्थ्यो त भन्न सक्छ। जीवनभर सङ्घर्षमा उहाँ बितेको हुनाले बिपीले चाहिँ नि साहित्य र यसलाई चाहिँ नि सन्तुलित गरेर लिएर जान सक्नु। हस्, आजको निर्धारित समय समाप्त भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि र आदरणीय दर्शकवृन्द, आज हामीसँग वरिष्ठ साहित्यकार, समाजसेवी र राजनीतिज्ञ सनत रेग्मी हुनुहुन्थ्यो। उहाँलाई धन्यवाद र यहाँहरू सबैलाई धन्यवाद सहित म शिव डुडेल यहाँ समक्ष बिदा हुने अनुमति चाहन्छु। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै